गाइस मैले चाहिँ आज डीएसएलआर क्यामेरा पनि लगेको छु यहाँ छ हैन पावर बैंक यहाँ राखेको छु र एभ्रीथिङ इज रेडी सर अब हामी चाहिँ जान आँटेको छौं नेनी पुसेहरु र बहिनी हैन सो लेट्स गो अब धरानमा त प्राय राईहरुको बसोबास छ नि त गाइस हैन राई लिम्बूको सो एभ्री घरदेखि चाहिँ यहाँ नि जाने चलन जस्तै छ एन्ड हामी प्राय घरहरू सबै खाली देखिरहेको छौँ त्यसै यता विजयपुर दरबारमा भएको थियो होली होइन र डान्सहरू त्यहाँ भएको थियो अब आज चाहिँ लास्ट डे र सधैँ नै लास्ट डे चाहिँ जहिले पनि यतै हुने गर्दछ यता हाम्रो रेलोतिर होइन धरान चक्रको सङ्करङ्गी पार्कमा सो हामी चाहिँ अब त्यतै लाग्दैछौँ र यहाँ चाहिँ राम्रो बाटो बनिएको छ बारे बजाएर यो चाहिँ घाउ त निकै बढिसक्यो होला किनकि ढिलो पऱ्यो हुने गर्छ होइन धरान बाहिरदेखि नै आउनुहुन्छ मान्छेहरू बेस्ट एक्जाम्पल भएको फिचरहरूसँग पावर चल्छ होइन अब सबैजनाको छुक्रा होइन टेम्पोतिर पनि अब मान्छेहरू नअटेर एउटै टेम्पोमा अटाउनको लागि निकै प्याक भएर आउँदैन रहेछ होइन हजुर ए पर दाम छ तना भयो त यहाँ रहेछ नि यस्तो ढिलो ढिलो भयो बाटो चाहिँ अब गर्मीमा होइन घाम जस्तो छ धेरै कुरा निकै पनि हो र यस्तो भिड छ होइन रमाइलो रोचक निकै रमाइलो भएको बाटो म मिलाइहाल्छु नि म मिलाउँछु के ल्याउनु कहाँ राख्ने भाइहरू
ไมค์เลี้ยก็สวยนั่นเถอะสาวนสุนีได้นะโบเลก็เท่ห์ว่าแล้วมองขาเซ็ตโบเลก็สวยนะไอ้นะThank you.
I'm going to go to the hospital.
खरै आइपुगेर यहाँनिर उयो गर्दैछौँ। अनि खोइ समर्पणहरू खोइ समर्पणहरू खोइ कता छ गर्ने पनि त्यो यहाँ नाच्दैछौ कहाँ छ ऊ ए नमस्ते Thank you.
थियो हैन अब म चाहिँ मेरो भ्लग नै टोङ्याउँछु हैन भित्र त्यति मजाले बोल्न पाइएन अब गाइस सी यू नेक्स्ट भ्लग सब्स्क्राइब गर्दिनु होला जसले फर्स्ट टाइम हेर्दै हुन्छ थ्याङ्क यू